Suvas setting for technical video and new update. नमस्कार साथीहरु, सम्पूर्ण साथीहरुलाई सुवास सेटिङ युट्युब च्यानलको यस नयाँ तथा फ्रेश भिडियोमा स्वागत छ साथीहरु। र साथीहरु, आजको यस भिडियोमा चाहिँ नेपालमा शेयर मार्केट रिलेटेड टप 5 वटा एपको बारेमा चाहिँ म जानकारी गराउँदै छु। र यदि तपाईहरु शेयर मार्केटमा आईपीओ फिलअप गर्नुहुन्छ, सेकेन्डरी मार्केटमा शेयर किनबेच गर्नुहुन्छ, त्यस्तै शेयर बजारको बारेमा चाहिँ न्यूजहरु जानकारी लिन चाहनुहुन्छ, अथवा बोनस शेयर कुनले बोनस शेयर बाँड्दैछ लगायतका आदि इत्यादिको बारेमा चाहिँ शेयर मार्केट रिलेटेड सम्पूर्ण जानकारी लिएर सम्पूर्ण कामहरु गर्न सक्नुहुन्छ यो 5 वटा एपको युज गरेर तपाईले। र त्यसको लागि तपाईले भिडियो अन्त्यसम्म हेर्न सक्नुहुन्छ। 5 वटा एप मध्ये म चाहिँ पहिलो नम्बरमा लिन्छु मेरोशेयर। मेरोशेयर एपबाट चाहिँ तपाईले आईपीओहरु फिलअप गर्न सक्नुहुन्छ, आईपीओ को रिजल्ट चेक गर्न सक्नुहुन्छ र सम्पूर्ण जानकारीहरु लिन। र यो एप लगइन गरिसकेपछि तपाईहरु होम पेजमा आउन सक्नुहुन्छ र यसबाट चाहिँ तपाईहरुले चाहिँ कुन एपबाट चाहिँ आईपीओ कुनबाट आईपीओ खुल्दैछ, आईपीओ खुलेको छ त्यो जानकारी लिन सक्नुहुन्छ यहाँबाट। भने तपाईले आईपीओ परेन भनेर तपाईले यसरी पनि चेक गर्न सक्नुहुन्छ। यसरी अलोटेड भनेर 10 किता भनेर यदि आईपीओ परेको पनि देख्न सक्नुहुन्छ, त्यस्तै नपरेको पनि नट अलोटेड भनेर देख्न सक्नुहुन्छ यो एपबाट। त्यस्तै तपाईहरुले चाहिँ यसबाट पोर्टफोलियो पनि तपाईले आफ्नो कति ब्यालेन्स रहेको छ त्यो पनि तपाईले चेकअप गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले शेयर बेचिसकेपछि डब्ल्युएसीसी, माई पर्चेज, माई इडिएसहरु पनि सम्पूर्ण चाहिँ यसबाट गर्न सक्नुहुन्छ। त्यस्तै सेकेन्ड नम्बरमा रहेको छ मेरो लगानी एप। मेरो लगानी एपबाट चाहिँ तपाईहरुले लाइभ शेयर मार्केटको चाहिँ यहाँनेरि बढिरहेको घटिरहेको सम्पूर्ण न्यूजहरु हेर्न सक्नुहुन्छ। तपाईहरु कुन शेयर रहेको छ, तपाईहरुको शेयरहरु बढेको घटेको सम्पूर्ण जानकारीहरु यसबाट एपबाट लिन सक्नुहुन्छ। त्यस्तै तपाईहरुले चाहिँ शेयर मार्केटमा कुनले बोनस शेयर बाँड्दैछ, कुनको के हुँदैछ, कुन कम्पनी कस्तो छ भन्ने सम्पूर्ण न्यूजहरु, शेयर मार्केट रिलेटेड न्यूजहरु पनि यहाँबाट तपाईहरुले चाहिँ लिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। न्यूज अप्सनबाट तपाईहरुले लिन सक्नुहुन्छ भने अरु अप्सनहरु पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। यहाँबाट शेयर क्याल्कुलेटरदेखि लिएर सम्पूर्ण आईपीओ को रिजल्टदेखि लिएर सम्पूर्ण यसबाट पनि चेकअप गर्न सक्नुहुन्छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ नेपाल शेयर एप। नेपाल शेयर एपबाट पनि तपाईहरुले चाहिँ शेयर मार्केट रिलेटेड सम्पूर्ण न्यूजहरु चाहिँ सजिलैसँग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। यसबाट तपाईहरुले पोर्टफोलियो तपाईहरुले बनाउन सक्नुहुन्छ यहाँबाट। त्यसपछि सम्पूर्ण शेयर मार्केटको लाइभ नेप्सेहरु पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। देखि लिएर मार्केटको डेप्थमा तपाईहरुले स्टडी गर्न सक्नुहुन्छ र शेयर मार्केट रिलेटेड यसबाट पनि तपाईहरुले सम्पूर्ण कामहरु गर्न सक्नुहुन्छ साथीहरु। त्यस्तै चौथो नम्बरमा रहेको एप रहेको छ नेप्से एप। नेप्से एपबाट साथीहरु तपाईहरुले चाहिँ तपाईले शेयर सेकेन्डरी मार्केटमा शेयर किनबेच गर्नुहुन्छ भने चाहिँ यो एपको युज गर्न सक्नुहुन्छ नेप्से एपबाट। यो शेयर मार्केटको लाइभ मार्केट चलिरहेको बेला मात्रै यो एपको चाहिँ युज हुन्छ। तपाईले चाहिँ 10 बजेदेखि 3 बजेसम्म यो एपको युज गर्न सक्नुहुन्छ। त्यस्तै 5औं नम्बरको एप रहेको छ मेरो शेयर बजार। मेरो शेयर बजारबाट पनि तपाईहरुले सम्पूर्ण शेयर मार्केटको रिलेटेडहरु चाहिँ लिन सक्नुहुन्छ। यसबाट मार्केटको खबरहरु लिन सक्नुहुन्छ। यहाँबाट तपाईले चाहिँ देख्न सक्नुहुन्छ। यो एप युज गरेर चाहिँ तपाईले मार्केटको सम्पूर्ण न्यूजहरु चाहिँ यहाँबाट लिन सक्नुहुन्छ। त्यसपछि ताजा अनलाइन न्यूजहरुदेखि लिएर अपकमिङ आईपीओहरु कुन आउँदैछ, तपाईले आईपीओ कुन आउँदैछ पनि यसबाट जानकारी लिन सक्नुहुन्छ। यहाँबाट तपाईहरुले आईपीओ कुन आउँदैछ देखि लिएर पनि लिन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले चाहिँ आईपीओ को रिजल्ट चेक गर्न सक्नुहुन्छ, लाइभ ट्रेड लिन सक्नुहुन्छ, टप गेनर्सहरु लिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरु। तपाईले यसबाट पनि सम्पूर्ण जानकारीहरु जो शेयर मार्केट रिलेटेड देख्न सक्नुहुन्छ यसबाट। त्यसपछि मार्केटको खबर, त्यसपछि ताजा न्यूज अनलाइन तपाईहरुले चाहिँ न्यूजहरु पनि यसबाट पढ्न सक्नुहुन्छ। यी एप रहेको छन् साथीहरु। टप 5 वटा एपको बारेमा मैले जानकारी गराएँ र तपाईहरुले शेयर मार्केट यी एपहरु युज गर्नुभयो भने तपाईले शेयर मार्केटको सम्पूर्ण चाहिँ जानकारी आईपीओ किनबेच गर्न, एनालाइसिस गर्नदेखि लिएर सम्पूर्ण कामहरु चाहिँ तपाईले गर्न सक्नुहुन्छ साथीहरु। धन्यवाद।